सुनबर्सी झुलुङ्गे पुल विराटनगरबाट 40 किलोमिटर उत्तर पूर्वमा रहेको सुनबर्सी झुलुङ्गे पुल अमरदहबाट 4 किलोमिटर पर अवस्थित छ। शुक्रबारको दिन साथीको गाउँ अमरदह घुम्न जाँदाखेरि यो ठाउँ छुटाउन नै नपर्ने ठाउँ रहेकोले यो ठाउँ घुम्न गइयो। बकराहा खोलामा अवस्थित सुनबर्सी झुलुङ्गे पुलले अमरदह या सुनबर्सी र पारिपट्टि दामरभिट्टा वा इटहरालाई जोड्ने काम गर्दछ। सुनबर्सी झुलुङ्गे पुलको छेउमा रहेको सुनबर्सी मन्दिरमा हरेक नयाँ वर्षमा ठुलो मेला लाग्ने गर्दछ। यहाँ एउटा ताल पनि अवस्थित छ जसलाई सुनबर्सी पोखरी भन्ने गरिन्छ। Bird on a tree, I'm just sitting here. I got time, it's clear to see. From up here, the world seems small. We can sit together, it's so beautiful, you and me. We meant to be in the great outdoors, forever free. यस बेला माछा मार्ने जात माझीहरूले माछा मारिरहेको भेट्न सक्छ। आजको दिन हामी यहाँ पुग्दाखेरि विश्वकर्मा बाबाको मूर्तिहरू भसाउन आउने मानिसहरूको घुइँचो हुनाले गर्दाखेरि आज बकरा खोलाको छेउमा भिडभाड देखिरहेको थियो। मनोरम दृश्य, तातो घाम र यस महिला माछा मार्ने जात हामी माझीहरूले माछा मारिरहेको भेट्न सक्छौँ। आजको दिन हामी यहाँ पुग्दाखेरि विश्वकर्मा बाबाको मूर्तिहरू भसाउन आउने मानिसहरूको घुइँचो हुनाले गर्दाखेरि आज बकरा खोलाको छेउमा भिडभाड देखिरहेको थियो। मनोरम दृश्य, तातो घाम र रमाइलो मौका हामीले गुमाएनौँ। विराटनगरबाट निकै नजिक भएकोले यो ठाउँ एकपालि घुम्न आउनै पर्नेछ र हस्त आजको लागि यति नै। धन्यवाद।